चुनौती भन्दा पनि मलाई एकदमै स्क्रिप्ट चाहिँ अलि डिफ्रेन्ट थियो. मेरो क्यारेक्टर माइट लुक सेम, त्यही अलि ठाडो बोल्ने, अलि छुच्ची घमण्डी होइन, त्यस्तो भए पनि स्टोरी इज टोटली डिफ्रेन्ट. जुन चाहिँ हामीले ट्रेलरमा देखाएको छैन कि, ट्रेलरमा हामीले अब सबै कुरा स्टोरी नै फुल अन देखाएपछि त किन अडियन्सेसहरू आउनुहुन्छ होइन, चाहिने कुरा मात्रै देखाएको छ, अझै छ स्टोरीमा. अहिले चाहिँ हुँदैन, अहिले अझै पनि त्यो स्क्रिप्ट आउनै बाँकी छ. त्यति बेला त्यो क्यारेक्टर मात्रै हेर्दा आई फिल लाइक वर्कसप हुन, स्टोरी डिरेक्सन सबै कुरामा एकजना मान्छेले गर्दा मात्र होइन नि त, एउटा टिमै, होल इन्टायर टिमै, आई फिल लाइक दे हेभ टु पुट बेटर एफर्ट. डायलग डेलिभरी होस् कि सिन होस् कि हरेक कुरा सोचेर गर्नुपर्छ. दुवैजनासँग मेरो फर्स्ट टाइम हो होइन, दुवैजना एकदमै ज्ञानी, हार्डवर्किङ. ऊ चाहिँ यसरी जिस्काउनु पर्दा चाहिँ जहिले पनि ढिलो उठ्ने चाहिँ ऊ हो होइन, ढिलो आउने पनि उही हो, तर वन्स इज द्यार हिज द्यार. बहुत फरक हुन्छ नि, म्युजिक भिडियोमा अरू कसैको आवाजमा आफूले त्यसमा लिपसिङ दिनु र यहाँ मुभीमा आफ्नो इमोसन देखाउनु, लङ टर्मसम्म त्यो इमोसनलाई होल्ड गर्नु, डायलग डेलिभरीको कुराहरू एकदमै डिफिकल्ट कुरा थियो. त्यही पनि टिम राम्रो भएपछि चाहिँ सबै कुरा सहज हुँदो रहेछ भन्ने उदाहरण चाहिँ यहाँ छ. सो म चाहिँ कामलाई रेस्पेक्ट गर्ने मान्छे हो, म कहिले पनि काम यो भयो भने गर्छु, यो भयो भने गर्दिनँ भन्ने मैले कहिल्यै पनि सोचिनँ. अब राम्रो कामहरू कुरा आउँदै जाँदाखेरि म पोजिटिभ भएर नै कुरा गरिरहेको हुन्थेँ. त्यसैमा अब मेरो लकमा, मेरो भाग्यमा लन्डन टु पेरिसबाट डेब्यू लेखेको रहेछ, यसले मलाई धेरै अगाडिसम्म पुऱ्याउँछ भन्ने आश पनि गरेको छु. मलाई सम्झिनु भयो अनि यो प्रोजेक्टको लागि मसँग कुरा गर्नुभयो, अनि यो प्रोजेक्टमा आबद्ध हुन पाउँदा, राम्रो टिम एप इन्टरनेसनलसँग काम गर्न पाउँदा होइन, अनि एक त अब अहिलेसम्म एब्रोड देखाएको थिइनँ होइन, यो प्रोजेक्टमा अब एब्रोडको स्टोरीमा काम गर्न पाइयो. अनि त्यसमा अब अर्को च्यालेन्ज भनेको अब त्यसको एसेन्ट डिक्सनहरूलाई एड्याप्ट गर्न अलिक गाह्रो, च्यालेन्जिङै थियो. अनि त्यो चिजहरूलाई पनि, त्यो चिजले चाहिँ अलिक अहिलेसम्म गरेकोमा चाहिँ अलिकति च्यालेन्जिङ क्यारेक्टर लाग्यो मलाई होइन, जुन चाहिँ मलाई पोर्ट्रे गर्न अलिकति आफूमा पनि च्यालेन्ज फिल भयो. अनि प्लस अब हाम्रो भन्छन् दाइ मजाको डिरेक्टर हुनुहुन्छ होइन, अलिअलि एक्टरसँग मजाले कोलाबोरेट गरिदिनुहुन्छ, अनि त्यो हिसाबले पनि काम गर्न धेरै सजिलो भयो. अनि अब सुटिङ भएको चाहिँ लगभग अब धेरै टाइम भयो, अलिकति ढिलो भयौँ हामी आउन, तर हाम्रो स्टोरी चाहिँ त्यति पुरानो देखिँदैन पनि, लाग्दैन पनि तपाईँहरूलाई, यति नै भन्छु म. थ्याङ्क यू. राइट, थ्याङ्क यू भेरी मच सबैजना आइदिएकोमा, म एकदमै आभारी र ग्रेटफुल छु. सर्वप्रथम म कवीरले धन्यवाद दिए जस्तै म सर्वप्रथम कवीरलाई धन्यवाद दिन चाहन्छु, किनभने मैले आफ्नो पहिलो मुभी खोज्ने क्रममा अडिसनको महासम्म पुऱ्याउने मान्छे नै कवीर थियो. फर द्याट थ्याङ्क यू भेरी मच कवीर, आई विल बी फर एभर ग्रेटफुल. आई स्टार्ट जर्नी फ्रम यु है. अनि मुभी सायद प्रदीप दाईले भनिसक्नुभयो, मुभी कम्प्लिट हुन 2 वर्ष लाग्यो, हो अलिकति कष्ट थियो मुभी कम्प्लिट गर्न, बट फाइनली वी डिड इट. अनि आज हामी हजुरको माझमा छौँ, हिजो हामीले ट्रेलर पनि लन्च गऱ्यौँ, हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो अभियसली अहिले अन्तर्वार्तामा हाम्रो हजुरको प्रतिक्रिया र हाम्रो प्रतिक्रियाबाट थाहा नै भइहाल्छ. अनि अरू कुरा साम्राज्ञी थ्याङ्क यू भेरी मच, घनश्याम दाई लाइक फर बिङ अलवेज साइड अफ मी. मैले यो कुरा पहिला पनि भनिसकेको छु, हाम्रो गीत लन्च गर्दाखेरि सी इज अलवेज देयर फर मी, सो अभियसली म त्यो यो कुराहरू जिन्दगीभर नै भनि नै रहन्छु होइन. अनि प्रदीप दाई थ्याङ्क यू, आई होप मैले यो मुभी हजुरहरूले हेरिसकेपछि मैले जस्टिफाई गरेको छु आफ्नो क्यारेक्टरलाई, र मैले मुभीलाई पनि केही, मुभीलाई र मुभी जगतलाई पनि केही योगदान दिन खोजिरहेको छु भन्ने जस्तो लाग्छ होला भन्ने आशा गर्दछु, र आउँदो दिनमा म अझै पनि राम्रो काम गरेर देखाउनेछु. थ्याङ्क यू, थ्याङ्क यू भेरी मच. अनि सो या बल्ल तल्ल अब मुभी रिलिज हुन लाग्यो, अलिकति ढिलो भयो प्रमोसनमा हिँड्ने काममा चाहिँ, बट आई थिङ्क हजुरहरूको सपोर्टले हामी वाइडर अडियन्समा रिच गर्न सक्छौँ, त्यही हजुरको साथ र सपोर्ट चाहियो. अब हजुरहरूको क्वेसन्सलाई हामी सुनेर सोचेर आन्सर दिन्छौँ. सो या इट्स युर टर्न, थ्याङ्क यू. अब तपाईँहरूलाई भन्नुपर्दाखेरि अब सबै फिल्महरू त आजकल सेटमै खिच्छन् होइन, अब हेलो
त्यही त अब तपाईँहरूको क्वेसन एउटा के भयो भने नि पेरिस चाहिँ किन नखिचेको, पेरिस गएर किन नखिचेको, पेरिसलाई किन मुम्बईमा गएर खिचेको भन्ने कुरा, एउटा त अब रिलिज गर्नुपर्ने एउटा हतार थियो होइन, अब फिल्म जति जति राख्दै गयो त्यति त्यति पुरानो हुँदै जान्छ, स्टोरी चेन्ज हुन्छ होला, त्यही भएर फर्स्ट अफ अल त पेरिसमा ट्राई पनि गरेको, अब एउटा केही समस्याले खिच्न नि पाएन, अनि सेकेन्डली अब तपाईँलाई पेरिसमा एउटा के अट्याक भएको थियो त्यो पनि थाहा छ होला नि होइन, हो त्यसमा चाहिँ त्यो कारणले गर्दाखेरि भिजामा पनि अलिकति गाह्रो थियो त्यति बेला, अनि जुन बेलामा पनि अब सेकेन्डली स्याङ्गेन भिजा लगाउनलाई चाहिँ तपाईँको अपोइन्टमेन्ट पनि पाएको थिएन, त्यही भएर अब मुम्बई गएर खिच्ने नै एउटा राम्रो हो, चाँडो हुन्छ, सजिलो हुन्छ, अनि हामीले भनेको जस्तो खिच्न पाउँछ भन्ने कुरा हो, अब लन्डनमा त म आफै पनि थिएँ है, त्यहाँ सजिलो हुन्छ, त्यो फरक पर्दैन भन्ने कुरा हो होइन। थ्याङ्क यू दाई, थ्याङ्क यू फर द क्वेसन। मैले अघि नै अघि पनि भनिसकेँ साम्राज्ञी लाइक आई गेस मैले योभन्दा धेरै माग्न चाहिँ सक्थेन होला, साम्राज्ञी चाहिँ पर्सनली र प्रोफेसनली दुवैतिरबाट एकदमै सहयोगी र जहिले नि साथ दिने र हाम्रो जस्तो हामीले कुनै पनि सिन ट्रिटमेन्ट गर्दाखेरि कुनै पनि सिन प्र्याक्टिस गर्दाखेरि जुन त्यो इम्प्रोभाइजेसन हुन्छ नि, सो बेसिकली चाहिँ मेरो यो अब म कति भनौँला दुई तिन महिना अब मेबी दुई तिन वर्ष होइन, यदि इफ आई काउन्ट फ्रम माई डे वान कम्पेरिटिभली चाहिँ उहाँभन्दा म एकदमै जुनियर, उहाँ चाहिँ एकदमै सिनियर, सो कति कुराहरू सिनियरबाट सिक्न सकिन्छ ताकि एजले हामी एउटै लगभग एउटै भए तापनि बट लाइक प्रोफेसनली चाहिँ सी इज भेरी मेच्योर्ड, अनि त्यो कुराहरू चाहिँ मैले आफ्नो वर्कसपभन्दा पनि मैले चाहिँ अनसेट चाहिँ धेरै सिक्न सकेँ त्यो कुराहरू। उसँग चाहिँ हामीहरू चाहिँ भन्छ नि एउटै ड्याङ्कको मान्छे भन्छ नि, ऊ र म चाहिँ एउटै थियो कि, लाइक केही कुरा नयाँ आए पनि लाइक मैले चाहिँ उसलाई पहिला भन्दै ओ यो यस्तो भइरहेको छ के हो यस्तो के गर्ने हो कसरी गर्ने हो, अनि त्यसपछि बल्ल हामी दुईजना पछि सल्लाह गरेर ओके लेट्स आस्क टु डिरेक्टर अर प्रड्युसर अर मेबी वी हेभ अ को एक्टर कबीर पनि म भन्दा सिनियर हो, हामीभन्दा सिनियर हो, स्याम हामीभन्दा सिनियर हो, सो हाम्रो चाहिँ मिलोमती चाहिँ धेरै नै हुन्थ्यो, हाम्रो युनिटी चाहिँ धेरै नै हुन्थ्यो सेटमा, अनि सिक्यौँ होला हामीले एउटै प्लेटफर्म एउटै थियो, वे अफ वर्किङ एउटै थियो, अभियसली इन्डिभिजुअली डिफ्रेन्ट माइन्डसेट हुन्छ होला होइन, तर एट द एन्ड आई एस्योर यति चाहिँ म के भन्न सक्छु भने चाहिँ हामीले आफ्नो काम चाहिँ राम्रो ढङ्गले गरेर आएको छौँ आई गेस। मैले यो फिल्मबाट कमब्याक हुन्छ भनेर चाहिँ मैले सोचेको छैन टु बी अनेस्ट होइन, तर अल आई थिङ्क इज इट्स अ गुड मुभी अनि इट्स अ गुड इन्टरटेनमेन्ट अनि हाम्रो अडियन्सहरूले मन पराइदिनु सक्नुहुन्छ होला भन्ने मात्रै हो। दुवैजनासँग मेरो फर्स्ट टाइम हो होइन, दुवैजना एकदमै ज्ञानी हार्डवर्किङ, ऊ चाहिँ यसरी जिस्काउनु पर्दा चाहिँ जहिले पनि ढिलो उठ्ने चाहिँ ऊ हो होइन, ढिलो आउने पनि उही हो, तर वन्स हिज द्यार हिज द्यार राम्रै काम गर्छ, मेहनत गर्छ, अनि हाम्रो निश्चल चाहिँ एकदमै अबिडियन्ट एकदमै सिरियस, ऊ चाहिँ फेरि कस्तो रहेछ भने म चाहिँ बच्चामा हिरोइन बन्छु एक्ट्रेस बन्छु भन्ने मेरो सपना चाहिँ थिएन, उसको चाहिँ बच्चादेखि म हिरो बन्छु भन्ने सपना रहेछ कि, अनि उसको त्यो प्यासन आई कुड सी इट, आई फिल लाइक म मात्रै होइन हाम्रो पुरै टिमले नै उमा त्यो प्यासन देख्ने कि, ऊ एकछिन पनि खालि नबस्ने कि, लाइक अब म के गर्दा हुन्छ होला, म कसरी कुन एङ्गलबाट यो डायलग बोल्दा कसरी गरौँ, यो एकदमै त्यो लागिराख्ने कि हजुर।
यो फिल्ममा तपाईँको भूमिका चाहिँ भन्न मिल्ने जति कस्तो छ? भन्न मिल्ने जति म अनेस्टली होइन, जब डिरेक्टर साहब आउनु भएको थियो होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भने आडिटो तपाईँ यस्तैसँग गर्नुभएको थियो कि, म त होइन होला, लाइक अलिअलि यस तर नट अल द वे इन 999 भयो कि. अब कसै भनौँ, मेरो क्यारेक्टर भन्दा पनि आई फिल लाइक अहिलेको जेनेरेसनमा यु नो वी अलवेज लाइक गो फ्रम वान रिलेसन टु अनदर रिलेसन टु अनदर रिलेसन एन्ड समटाइम्स वी फाइन्ड आवर सोलमेट बट देन वी हेभ दिस ह्युज इगो अनि ओभर थिङ्किङ डिस्ट्रोइज आवर ओन माइन्ड एन्ड लाइफ होइन, हाम्रो आफ्नै माइन्डले वी ओभर थिङ्क समटाइम्स, अनि राम्रो एउटा सोलमेट पनि वी मिस आउट अन बिङ विथ द्याट पर्सन के. सो इट्स अबाउट reaching out to your soulmate and finding your true love. तपाईको यो कथा चाहिँ तपाईको जीवनसँग मिल्छ भनेर के हुन्छ? गलत हुन्छ सही हुन्छ? अलिअलि अलिअलि कविजीलाई प्रश्न, तपाईले धेरै मुभी गर्नुभयो हजुर, काम गरिरहनु भएको छ, राम्रो काम गर्नुहुन्छ, अब लन्डन टु पेरिसबाट चाहिँ अझै तपाईँको मैले चाहिँ बेस्ट गरेको छु यो चिज थाहा छ मेरो क्यारेक्टर. यो चाहिँ मेरो लागि पनि एउटा नयाँ एक्सपिरियन्स थियो होइन. पहिलो कुरो मलाई अलिक अति भित्रबाट गाह्रो लागेको क्यारेक्टर थियो, भित्र जुन बोली लवजहरू हुन्छ नि त्यो बाहिर बसिरहने मान्छेहरू कस अर्कै छुट्टै हुन्छ, अनि त्यो समत्न अलिक गाह्रो भएको थियो त्यो त्यो बेला चाहिँ. अनि प्लस अब क्यारेक्टर वाइज त अब निश्चलको क्लोज फ्रेन्ड हुन्छ एउटा भनौँ ल ल लभ गुरु भनौँ न होइन, लभ गुरु भन्दाखेरि चाहिँ अलिकति एउटा वर्ड ठिक पोइन्ट आउट हुनसक्छ. अनि मेन भनेको चाहिँ अब टिम राम्रो भयो, सुटिङ राम्रो भयो, प्लस अब इन्डियन क्रु मेम्बरहरू पनि थियो होइन, बलिउडको काम गर्ने तरिका पनि देखियो, धेरै चिज फिल भयो. अनि एज अ त्यो यो मुभी गर्दाखेरि नि नयाँ डेब्यु नै गरिरहेको छु, डेब्यु फिल्ममा काम गरिरहेको छु जस्तो नि भयो मलाई पनि. लम्फूको बेला म झन्डै 20-21 वर्षको थिएँ होइन, त्यो बेला अब त्यो बेला नै धेरै स्ट्रगल गरेर राम्रो मेकरहरूको फिल्ममा आबद्ध हुन पाएँ. तर त्यहाँदेखि काम गरिसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि उहाँहरूले चलचित्र क्षेत्रमा मलाई जन्माइदिनु भयो, तर जन्माइदिएर चाहिँ मलाई टुरो बालक जस्तो बनाए भयो कि. अब के मेकरहरू सबै अहिले इन्डस्ट्रीमा एक्टिभ हुनुहुन्न, अनि त्यो हुँदाखेरि चाहिँ अलिक गाह्रो भयो. एउटा बच्चा जन्मिसकेपछि टुरो हुँदाखेरि आफै स्ट्रगल गर्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ. त्यही पनि अब बिस्तारै तातै तातै गर्दै भए पनि यहाँसम्म चाहिँ आइपुगेँ, तपाईँसँग अहिले यसरी बोल्न पाइरहेको छु. बहुत फरक हुन्छ नि म्युजिक भिडियोमा अरू कसैको आवाजमा आफूले त्यसमा लिपसिङ दिनु र यहाँ आएर मुभीमा आफ्नो इमोसन देखाउनु, लङ टर्मसम्म त्यो इमोसनलाई होल्ड गर्नु, डायलग डेलिभरीको कुराहरू एकदमै डिफिकल्ट कुरा थियो. त्यही पनि टिम राम्रो भएपछि चाहिँ सबै कुरा सहज हुँदो रहेछ भन्ने उदाहरण चाहिँ यहाँ छ. सर्वप्रथम त म हाम्रो प्रदीप भारद्वाज दाई अनि हाम्रो घनश्याम दाई जसले ममाथि यत्रो विश्वास गरेर लगानी गर्नुभयो र गरी मलाई क्यारेक्टर ठिक हुन्छ है भनेर मलाई अवसर दिनुभयो, त्यसको लागि म एकदमै एकदमै हृदयदेखि बाटो उहाँ दुवैजनालाई नमन गर्न चाहन्छु. साथसाथै टिमसँग पछि वर्कसप हुँदै जाँदाखेरि घुलमिलिँदै गयो, सबैजना आफू जस्तै चञ्चल, आफू जस्तै केही गर्न सकौँ भन्ने जुनुन भएको मान्छेसँग काम गर्न पाउँदाखेरि त मलाई सबै पोजिटिभ पोजिटिभ कुराहरू मात्रै भयो. सिक्ने मौका धेरै पाएँ, पहिलो मुभी हो, आफ्नो काम आफूले बेस्ट दिन नसके तापनि आफूले लर्न चाहिँ धेरै गरेँ, त्यो लर्निङ चाहिँ मैले आगामी आउने कामहरूमा देखाउन सक्छु भन्ने फिल भयो. सो समग्र टिमलाई म एकदम धेरै थ्याङ्क यू भन्न चाहन्छु, कवि निश्चल सम्रागिरी घनश्याम दाई, हाम्रो टेक्निसियन दाईहरू जो इन्डियाबाट हुनुहुन्छ म्याक्सिमम् उहाँहरू सपोर्टिभ राम्रो वेमा हामीले लन्डनमा एकदम सजिलोसँग काम गर्न सक्यो र मेरो लन्डनको बसाइ पनि फर्स्ट टाइम थियो म बाहिर गएको, त्यो पनि एकदम राम्रो भयो. तपाईँलाई आफूलाई डेब्यु मुभी यस्तो गर्छु भन्ने कुनै ड्रिम थियो कि, अब भयो भने कति खुसी हुन्छ? म चाहिँ आफूले के
बिलिभ गर्छु भने सिडी चढ्दै चढ्दै माथि गएर सफल भयो भने चाहिँ सजिलो हुन्छ भन्ने थियो. सो म चाहिँ कामलाई रेस्पेक्ट गर्ने मान्छे हो. म कहिले पनि काम यो भयो भने गर्छु, यो भयो भने गर्दिनँ भन्ने मैले कहिल्यै पनि सोचिनँ. अब राम्रो कामहरू कुरा आउँदै जाँदाखेरि म पोजिटिभ भएर नै कुरा गरिरहेको हुन्थेँ. त्यसैमा अब मेरो लकमा, मेरो भाग्यमा लन्डन टु पेरिसबाट डेब्यू लेखेको रहेछ, यसले मलाई धेरै अगाडिसम्म पुऱ्याउँछ भन्ने आश पनि गरेको छु. यो सल्लाह दिन चाहिँ सजिलो छ होइन, त्यसलाई आफूमै इम्प्लिमेन्ट गर्न चाहिँ लास्टै गाह्रो छ. सल्लाह चाहिँ अरूलाई जे पनि भन्न सकिन्छ होइन, त्यो गर्न भन्न सजिलो छ, तर आफूमै गर्न चाहिँ अलिक हिम्मत चाहिन्छ. तर उसले गरेको छ हजुर. त्यस्तो त त्यस्तो सोचिएन होइन. पहिले कुरो अब उनीहरूको सिन भइराख्दाखेरि म त्यहाँ हुँदिनँ थिएँ, अनि त्यो हुँदाखेरि त्यो सोच्ने वातावरण पनि आएन, बनेन पनि. हजुर मैले राखेँ होइन त है, मलाई राखिएको हजुर छनौटा होइन त है. तपाईँको नौवटा, नर्मली तपाईँको आठ नौवटा स्क्रिप्ट आउँछ होइन, मलाई स्क्रिप्टै त्यस्तै त्यस्तै मात्र आउँछ. एउटा त्यो जनरामा मलाई त्यो स्टिग्मा जसै नै राखिसकेँ कि, सो त्यसै नै आउँछ मलाई. अभियसली आई वान्ट टु वर्क इन डिफ्रेन्ट जनरा होइन, आई वान्ट टु लर्न, आई वान्ट टु एक्सपिरियन्स अदर क्यारेक्टर्स एज वेल. तर त्यसबाट छानेर जुन चाहिँ छ भन्दा राम्रो हुन्छ त्यही गरिन्छ. त्यति बेला त्यो क्यारेक्टर मात्र हेर्दा आई फिल लाइक वर्कसप हुन, स्टोरी डिरेक्सन सबै कुरामा एकजना मान्छेले गर्दा मात्र होइन नि त, एउटा टिमै, होल इन्टायर टिमै, आई फिल लाइक दे हेभ टु पुट बेटर एफर्ट. डायलग डेलिभरी होस् कि सिन होस् कि हरेक कुरा सोचेर गर्नुपर्छ. हजुर चुनौतीपूर्ण भयो न, टु बी अनेस्ट. मैले कति यो 26 हुँदा साइन गरेर मुभी हो के भयो एक्चुली चुनौती भन्दा पनि मलाई एकदमै स्क्रिप्ट चाहिँ अलि डिफ्रेन्ट थियो. मेरो क्यारेक्टर माइट लुक सेम, त्यही अलि ठाडो बोल्ने, अलि छुच्ची घमण्डी होइन, त्यस्तो भए पनि स्टोरी इज टोटली डिफ्रेन्ट. जुन चाहिँ हामीले ट्रेलरमा देखाएको छैन कि, ट्रेलरमा हामीले अब सबै कुरा स्टोरी नै फुल अन देखाएपछि त किन अडियन्सेसहरू आउनुहुन्छ होइन, चाहिने कुरा मात्रै देखाएको छ, अझै छ स्टोरीमा. अहिले चाहिँ हुँदैन, अहिले अझै पनि त्यो स्क्रिप्ट आउनै बाँकी छ. आयो भने देख्नु पर्ला, ठिकै छ, टाइम छ. हजुर ए के हुन्छ, आई फिल लाइक त्यो सबैजनालाई हुन्छ होइन, त्यो त हाम्रो ह्युमन नेचरै हो नि होइन. सबैलाई आफ्नो राम्रो गर्नु मन लाग्छ, आफ्नो राम्रो काम भएर सबैजनाले हामीलाई मन पराइदिनु, माया गरिदिनु भन्ने सबैको आशावादी त्यही त हो नि होइन. सो द्याट्स नेचुरल. चुनौतीपूर्ण भन्ने शब्दलाई मलाई त्यस्तो लागेन, मलाई सिनेमा व्यक्ति त्यस्तो अप्ठ्यारै लाग्दैन मलाई. मलाई किनभने तपाईँले सोधेको प्रश्न छ नि, मलाई म त्यति नै नजिक त्यो छु आफ्नो सोसाइटीसँग, मेरो चाहिँ हाम्रो चाहिँ कल्चरसँग होइन, हाम्रो जियोग्राफीसँग, हिस्ट्रीसँग, र मलाई त्यसलाई प्रोटेक्ट गर्न एकदम आनन्द फिल हुन्छ कि. त्यस्तै यो कहानी भन्दा पनि मलाई यस्तो आनन्द आइरहेछ कि, अहिले पनि म एकदमै काममा प्रेसरमा छु होइन, पोस्टमा दौडिरहेको छु, र पनि यो सिनेमा
को कुरा हुँदा सिनेमाका केही मेटेरियल आउँदा मलाई खुसी लाग्छ. त्यस्तो अप्ठ्यारो चुनौतीपूर्ण लागेको छैन मलाई, किनकि यो सिनेमा र कति शैली तपाईँले आफूमा छ भने जसरी भन्न सकिन्छ भन्ने लाग्छ. सो यति राम्रो स्क्रिप्ट छ, यति राम्रो कलाकार हुनुहुन्छ, त्यसमा म त्यस्तो चुनौतीको फिल भएको छैन मलाई. होइन त्यो कस्तो लभ ट्रेजेडी रोना धोना त छ नि, त्यो त्योबाट त जीवन नै हाम्रो टाढा छैन हेर्नु होइन, तर त्यसको प्रेजेन्टेसन फरक छ. अघि नै भन्नु नि साम्राज्यले जस्तो यो दुईवटा क्वेसन आयो, म थोरै जोड्छु. जस्तो निश्चलले काम गर्दा जस्तो कविलाई कस्तो फिल भइरहेको, गर्न म त रोल गर्न पाए हुन्थ्यो कि भन्ने लाग्यो भने सोध्नु पनि. यो सिनेमामा कविरको रोल निश्चलले र निश्चल रोल कविले गर्न सक्दैन, जसरी साम्राज्यको रोल गरिमा र गरिमाको रोल साम्राज्य गर्न सक्दैन. उहाँहरू आफ्नो रोलमा यस्तो म्याच हुनुहुन्छ कि उहाँबाट निकाल्नु भने सिनेमाको म कल्पना पनि गर्न सक्दिनँ. तपाईँले गरिमा एकदम पर्फेक्ट छ त्यो रोलको लागि, दिपा हुने क्यारेक्टर तपाईँले हिजो अस्ति ट्रेलरमा सुन्नुभयो होइन. त्यसै कविर त एकदम गौरवपूर्ण पर्फेक्ट छ. साम्राज्यलाई त मैले भने यो उहाँलाई नै सम्झेर हामीले चाहिँ टाइम लिएर उहाँलाई बाहेक अर्को विकल्पै नसोचेको होइन. तर साम्राज्यको क्यारेक्टरसँग थोरै मिल्छ पनि भन्नुपर्छ चाहिँ त्यो कस्तो सबैले हामीले भोगेको जीवन छ भनेपछि अनि त्यसलाई उतार्न त गाह्रै भएन मलाई. उहाँहरूले यस्तो न्याय गर्थे माथि उहाँहरू राम्रो कलाकार हुनुहुन्छ. तपाईँको मैले यदि राइट स्क्रिप्टमा राइट कास्टिङ भयो भने तपाईँलाई त्यो चुनौती धेरै लाग्दो रहेनछ. तर मैले त्यति धेरै चुनौती दिनँ, बरु जति मैले चाहिँ प्राविधिक रूपमा बनाउँदाखेरि मलाई थोरै अप्ठ्यारो चाहिँ फिल भयो, तर कथा भन्नलाई मलाई त्यस्तो अप्ठ्यारो भएन. भनेपछि बाँकी कुरो त सिनेमामै देख्नुहुन्छ तपाईँहरूले. मलाई लाग्छ मैले सिनेमालाई न्याय गरेको छु र सिनेमा अघि प्रतिनिधित्व भने जस्तो नराम्रो बनेको छैन.